छ विक्रम सम्मत 2078 साल ज्येष्ठ 25 गते मंगलबार इस्वी सम्मत 8 जुन सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। ओलीको आह्वान दुराशयपूर्ण रहेको नेपाल पक्षको निष्कर्ष, मन्त्री बन्न नपाउँदा जसपाभित्र असन्तुष्टि, 14 जिल्लाका 92 ठाउँबाट गिटी बालुवा भारत पठाउने सरकारी नीति, सशस्त्र प्रहरीमा व्यापक अनियमितताको आशंका, निषेधाज्ञामा बलमिच्याई, कोरोना विरुद्धको भेरोसेल खोप आजदेखि लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। अन्नपूर्ण पोस्टमा छापिएको कोरोनाले नछोएको गाउँ शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। देशभरका 753 स्थानीय तह मध्ये अधिकांश स्थानीय तह कोरोना महामारीले आक्रान्त छ, तर कतिपयलाई आश्चर्य लाग्न सक्छ कि हिमाली जिल्ला मुस्ताङको एक स्थानीय तहमा कोरोना शून्य छ। मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिकामा हालसम्म कोरोनाले कसैलाई प्रभावित पार्न सकेको छैन। मुस्ताङका 5 स्थानीय तह मध्ये 4 स्थानीय तहमा दिनहुँ कोरोना संक्रमित फेला पर्ने गरेका छन्। जिल्लामा कोरोना संक्रमितको संख्या वृद्धि भइरहँदा उपल्लो मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिकामा भने कोरोनाले हालसम्म पनि कुनै असर नपुर्याएको उक्त गाउँपालिकाका अध्यक्ष लोपसाङ छोमफेल विष्टले जनाएका छन्। उनले आफ्नो गाउँपालिकामा हालसम्म कोरोना संक्रमितको संख्या शून्य रहेको दावी समेत गरेका छन्। भौगोलिक रूपले अन्य स्थानीय तहभन्दा अत्यन्तै विकट स्थानमा रहेको लोघेकर दामोदर कुण्डमा केही साता अघि एन्टिजेन परीक्षण गरिएको थियो। गाउँपालिकाकी स्वास्थ्य संयोजक सञ्जु गुरुङले आफ्नो पालिकामा अझै कोरोना नभेटिएका र कोरोना मुक्त रहेको बताएकी छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। खनाल नेपाल समूहको ठहर एकता आशय दुराशयपूर्ण शीर्षकमा कान्तिपुर दैनिकले खबर लेखेको छ। पार्टी एकताका लागि जेठ 3 पूर्वको अवस्थामा फर्किने एमाले अध्यक्ष केपी शर्मा ओलीको घोषणालाई झलनाथ खनाल माधव कुमार नेपाल समूहले भ्रमपूर्ण भनेको छ। ओलीले 6 बुँदे प्रस्ताव सहित एकताबद्ध एमालेको आह्वान गरेको भोलिपल्ट सोमबार बसेको खनाल नेपाल समूहको बैठकले गत वैशाख 7 र 26 गते आफूहरूले बुझाएको 6 बुँदे मागमा ओली गम्भीर नभएको आक्षेप लगाएको छ। उहाँको वक्तव्यमा प्रयोग गरिएको भाषा र बुँदाहरू केलाउँदा जालझेल अन्यल र भ्रमको आधारमा अरूलाई अल्मल्याउने र विभाजित गर्ने दुराशय देखिन्छ। नेता नेपालले निकालेको वक्तव्यमा उल्लेख छ। छलछाम र षड्यन्त्रपूर्ण किसिमले कुरा गरेर राष्ट्र र जनता तथा पार्टी पंक्तिको भावना अनुरूप पार्टीमा एकता कायम नहुने स्पष्ट हुँदाहुँदै पार्टी अध्यक्ष र देशको प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा आसीन व्यक्तिबाट अनुचित मार्ग र शैली अवलम्बन गरिनु दुःख र चिन्ताको विषय हो। खनाल नेपाल समूहको स्थायी कमिटी बैठकले आफूहरूले यसअघि लिखित रूपमा अगाडि सारेका कुराको विश्वसनीय सम्बोधन गर्दै इमानदारीका साथ वार्ता र सहमतिको बाटो अवलम्बन गरिए मात्र सकारात्मक परिणाम आउने भन्दै ओलीको ध्यानाकर्षण पनि गरिएको छ। लिखित वक्तव्यमा नेता नेपालले आफूहरू सुरुदेखि नै पार्टी एकताको पक्षमा रहेको भए पनि विधान उल्लङ्घन गरेपछि पार्टीमा समस्या उत्पन्न भएको बताएका छन्। जसपा ठाकुर महतो पक्ष मन्त्री नपाउँदा असन्तुष्टि शीर्षकमा नागरिकमा खबर छापिएको छ। सरकारमा गएपछि जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षभित्र असन्तुष्टि देखिएको छ। पूर्व राष्ट्रिय जनता पार्टी राजपा अध्यक्ष मण्डलका 6 सदस्यमध्ये एक राजकिशोर यादव सरकारमा जान पाएनन्। सोही अध्यक्ष मण्डलका अर्का एक सदस्य महेन्द्र यादव किता परिवर्तन गरी उपेन्द्र यादव पक्षमा पुगेका छन्। अध्यक्ष ठाकुरले पनि सरकारमा नजाने निर्णय गरे। बाँकी 3 जना राजेन्द्र महतो, शरद सिंह भण्डारी र अनिल झा सरकारमा सामेल भए। यस अर्थमा उपाध्यक्ष मण्डलमा रहेका मध्ये एक राजकिशोरले सरकारमा जाने इच्छा व्यक्त गर्दा गर्दै पनि मौका पाएनन्। सरकारमा जान नपाएपछि उनी निकै रुष्ट बनेको स्रोतको भनाइ छ। तथापि राजकिशोर निकट जसपाका केन्द्रीय सदस्य राहुल यादवले भने तत्काल सरकारमा जाने चाहना उनले नदेखाएको बताएका छन्। सर्वोच्च अदालतको निर्णयपछि सरकारमा जाने भन्ने उहाँ राजकिशोर यादवको अडान थियो, तर नेता महतो लगायतले मान्नु भएन। राहुलले भने त्यसैले उहाँ आफ्नै खुसीले सरकारमा नजानु भएको हो। स्रोत
स्रोतका अनुसार ठाकुर महतो पक्ष सरकारमा गएपछि राजकिशोर सम्पर्कमा छैनन्। उनले सार्वजनिक रूपमा कुनै प्रतिक्रिया पनि व्यक्त गरेका छैनन्। सरकारमा सहभागी भएको भोलिपल्टै पूर्व राजसभाको कार्यालय बबरमहलमा आयोजित स्वागत तथा बधाई कार्यक्रममा पनि उनी उपस्थित भएनन्। उक्त कार्यक्रममा ठाकुर महतो पक्षका अरू शीर्ष नेता भने सबै उपस्थित थिए। यता मन्त्री परिषद पुनर्गठन विरुद्ध सर्वोच्चमा रिट दर्ता आजका लागि पेशी शीर्षकमा हिमालय टाइम्सले खबर लेखेको छ। प्रतिनिधि सभा विघटन गरेर काम चलाउ हैसियतमा पुगिसकेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद हेरफेर खारेज गर्न माग गर्दै सर्वोच्चमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दिएको रिट निवेदन सर्वोच्च प्रशासनले सोमबार दर्ता गरेको हो। त्रिपाठीका अनुसार रिट निवेदनको सुनवाईका लागि मंगलबार पेशी तोकिएको छ। जेठ 21 गते प्रधानमन्त्रीको सिफारिस बमोजिम सोही मितिमा राष्ट्रपतिबाट मन्त्री परिषदमा गरिएको नयाँ नियुक्ति, हेरफेर तथा कार्यविभाजन तथा सेवाबाट निश्चित सबै काम कारबाहीहरू उत्प्रेषणको आदेशद्वारा बदर गर्न रिटमा माग गरिएको छ। ढुङ्गा गिट्टी भारत पठाउन कहाँ कहाँ फुटाइँदैछ पहाड शीर्षकमा नयाँ पत्रिकामा खबर छापिएको छ। बुदागत रूपमा केही शीर्षकहरूलाई राखिएको छ। शीर्ष 6वटा खानी परशुराम नगरपालिका 3 र 4 स्थित मार्कु, चाँकी, तोडिना, कचान, सिमल्टा, गोगन, डाँडो, सलुन, डाँडो, छतिवन। 6वटा खानी जोराइल गाउँपालिका 3 र 4 स्थित रुबस, काँडा डाँडा। यस्तै सुहारै 6वटा खानी गुरुबाकोट नगरपालिका 9 स्थित माथिल्लो भालुखोला र बथान डाँडा सुर्खेत। यस्तै धनबाङ 10वटा खानी कपुरकोट गाउँपालिका 4 स्थित थरकोट लेक र लामी डाँडा। यस्तै ठाडा 6वटा डाँडा शीतगंगा नगरपालिका 3 का विभिन्न डाँडा। यस्तै मस्याम 8वटा खानी तिनाउ गाउँपालिका 5 र 9 स्थित मराङकोट र जन्ती लुहुङ डाँडा। यस्तै निकासी रोक्न सर्वसाधारणको आग्रह, संसदीय समितिको निर्देशन र सर्वोच्च अदालतको आदेश व्यवस्था गर्दै ढुङ्गा गिट्टी बालुवा भारत निर्यात गर्न सरकार आतुर। 14 जिल्लाका 92 ठाउँमा पहाड भत्काउँदा पानीको मुहान सुक्ने, जंगल मास्ने र भूस्खलन हुने मात्र होइन, बाढीले चुरे र तराईका क्षेत्रमा समेत विनाश निम्त्याउने भन्दै सरकारवालाहरू चिन्तित। नदी दोहन रोक्न र चुरे संरक्षणको दीर्घकालीन नीति बनाउन सर्वसाधारणको आग्रह, संसदीय समितिको निर्देशन र सर्वोच्च अदालतले दिएको आदेश व्यवस्था गर्दै सरकारले महाभारत पहाड उत्खनन गर्ने नीति ल्याएको छ। पूर्व मोरङदेखि पश्चिम डडेलधुरासम्म 14 जिल्लाका 92 ठाउँमा पहाड उत्खनन गरेर ढुङ्गा गिट्टी र बालुवा भारत निर्यात गर्न सरकारी नीति छ। सरकारले अहिले बजेट मार्फत सार्वजनिक गरेको नीतिले चुरे र तराईमा फरक नपर्ने दावी दोहोर्याइरहेको छ। तर भारत र बंगलादेशसम्म निर्यात गर्ने गरी 92 ठाउँमा उत्खनन गर्दा त्यसले पहाड चुरे र तराईमा विनाश ल्याउने भन्दै सरकारवालाहरू चिन्तित छन्। सरकारको निर्देशन अनुसार खानी तथा भूगर्भ विभागले मोरङ, धनकुटा, उदयपुर, सिन्धुली, ललितपुर, मकवानपुर, चितवन, अर्घाखाँची, पाल्पा, प्युठान, सल्यान, सुर्खेत, डोटी र डडेलधुराका विभिन्न पहाडबाट ढुङ्गा गिट्टी उत्खनन गर्ने टुङ्गो लगाएको छ। यस्ता पहाड खनेर ढुङ्गा गिट्टी र बालुवा निकासी गर्ने र व्यापार घाटा घटाउने सरकारी योजना रहेको छ। सशस्त्र प्रहरी बलमा व्यापक अनियमितता भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गम्भीर र विस्तृत छानबिन थालेको छ। सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी शैलेन्द्र खनालको कार्यकालमा विभिन्न सामान खरिद प्रक्रिया, कार्यालय मर्मत सम्भार, फर्जी बिल, भत्ता वितरण, इन्धन, पोसाक खरिद लगायतमा व्यापक अनियमितता भएको भन्दै प्रमाण सहितको उजुरी परेपछि अख्तियारले छानबिन थालेको हो। कोरोना भाइरस नियन्त्रण एवं परिचालनका लागि आवश्यक पाल लगायत बन्दोबस्तीका सामान खरिद गर्दा समेत ठेकेदारसँगको मिलेमतोमा सार्वजनिक खरिद ऐन विपरीत गरिएको भन्दै छानबिन माग गरिएको छ। अख्तियारले उजुरीको प्रकृति गम्भीर देखिएकाले आवश्यक छानबिन थालिएको जनाएको छ। सशस्त्र प्रहरीमा व्यापक अनियमितताको आशंका, राजधानी दैनिकमा यो खबर छापिएको हो। सेनाले युद्ध केन्द्रित हुने गरी सांगठनिक पुनर्संरचना गरेको छ। आगामी श्रावणदेखि नयाँ संरचना लागू हुनेछ। सशस्त्र द्वन्द्वको बेला जस्तै 4वटै सुरक्षा निकायको युनिफाइड कमान्ड र प्रधानमन्त्री मार्फत रहने एकीकृत
इन्टेलिजेन्स संयन्त्र बनाउन सेनाको प्रस्ताव रहेको छ। नयाँ संरचनामा अहिले रहेका 8 पृतना खारेज गरेर नदी प्रणालीमा आधारित 4वटा केन्द्रीय कमाण्ड बनाइएको छ। ती मार्फत युद्धक बाहिनी तथा युद्धक गण रहने भएका छन्। 8 पृतनाको संरचना प्रशासनिक प्रकृतिको रहेको भन्दै युद्धकालीन संरचना तयार गरिएको हो। नयाँ पत्रिकामा खबर छ। श्रावणदेखि सेना युद्ध केन्द्रित संरचनामा शीर्षकमा। विभिन्न देशले कोरोना संक्रमण रोकथामका लागि अति आवश्यक मानिएको खोप खरिद वा अनुदान उपलब्ध गराउने प्रतिबद्धता अन्यल बनेको छ। हालसम्म अमेरिका, बेलायत लगायत देशले खोप उपलब्ध गराउने प्रतिबद्धता जनाए पनि परिणाम शून्य छ। ती देशले खोप उपलब्ध गराउने मिति र समय अझै घोषणा गरिसकेका छैनन्। पछिल्लो पटक चीन सरकारले मात्रै 10 लाख मात्रा भेरोसिल खोप उपलब्ध गराएको छ। खोप लगाउन पाउने आशामा रहेका आम नागरिक प्रताडित समेत बनेका छन्। त्यस्तै खरिद प्रक्रिया मार्फत खोप ल्याउन सरकारले पहल गर्दै सम्बन्धित देशमा पत्राचार गर्दा समेत ठोस जवाफ आएको छैन। उनीहरूले खोप दिन इच्छा जाहेर गरे पनि कहिले कति मात्रा उपलब्ध गराउने निचोड दिएका छैनन्। राष्ट्रपति विद्यादेवी भण्डारीले चीनका राष्ट्रपति शी जिनपिङसँग टेलिफोन संवाद मार्फत खोप उपलब्ध गराउन आग्रह गरेकी थिइन्। भारत, बेलायत, रुस र अमेरिकी राष्ट्रपतिलाई समेत खोप उपलब्ध गराउन उनले पत्राचार गरिसकेकी छिन्। तीमध्ये भारत सरकारले भने तत्काल कोभिसिल्ड खोप उपलब्ध गराउन नसक्ने प्रश्न पारिसकेको छ। जबकि स्वास्थ्य मन्त्रालयले भारतलाई 10 लाख मात्रा खरिदका लागि रकम समेत उपलब्ध गराइसकेको छ। खोप बाचा अन्यलमै शीर्षकमा राजधानी दैनिकमा खबर छापिएको छ। यता निषेधाज्ञामा बलमिचाई शीर्षकमा अन्नपूर्णमा खबर छापिएको छ। कोरोना भाइरस संक्रमण कायमै रहेको र निषेधाज्ञा जारी रहेकै बेला काठमाडौँ उपत्यकाका सडकमा सवारी जाम हुन थालेको छ। महामारीको यो घडीमा मुख्यतः 2 कारणले निषेधाज्ञा उल्लङ्घन भइरहेको देखिन्छ। 1 बाहिर कस्तो रहेछ भन्ने हेर्न निस्कने, 2 रोजीरोटी र बिरामीको हेरचाह गर्नुपर्ने बाध्यता। विज्ञ भने सरकार आफ्नो दायित्व एवं कर्तव्य पूरा गर्न चुकेका कारण जनताले निषेधाज्ञा उल्लङ्घन गर्न सुरु गरेको तर्क गर्छन्। जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनी राज्य अभिभावक भएकाले पहिलो शर्तका रूपमा राज्यले नै कर्तव्य पूरा गर्नुपर्ने बताउँछन्। सरकारले कर्तव्य पूरा गर्नुपर्ने हो, त्यसपछि नागरिकलाई पनि आफ्नो कर्तव्य सम्झाउने र पालना गर्न लगाउनुपर्छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक समेत रहेका डाक्टर मरासिनीको भनाइ छ। कोरोनाको दोस्रो लहरबाट संक्रमित हुनेको संख्या दिन प्रतिदिन ओह्रालो लाग्न थालेको छ। तर अझै जोखिम भने कम भइ नसकेको अधिकारीहरूको भनाइ छ। मुलुकका 75 जिल्लामा जारी निषेधाज्ञासँगै सरसफाई, सचेतना, स्वास्थ्य सुरक्षा मापदण्ड कार्यान्वयन र आवश्यक सतर्कताका कारण संक्रमितको संख्या घट्न थालेको हो। देशभर दैनिक 9,000 को हाराहारीसम्म पुगेको संक्रमण अहिले 3,000 को हाराहारीमा छ। संक्रमण घट्यो, जोखिम कायमै शीर्षकमा गोर्खापत्रले यो खबर लेखेको हो। यो सँगै निको हुने दर उच्च उपशीर्षकमा अर्को खबर छ। कोरोना संक्रमित हुने भन्दा निको हुनेको संख्या बढ्दै गएको छ। गत 24 घण्टामा 6,951 जना कोरोना मुक्त भए भने थप 4,772 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको सोमबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यता चीन सरकारद्वारा अनुदानमा उपलब्ध गराइएको कोरोना विरुद्धको खोप भेरोसिल मंगलबारदेखि लगाउन सुरु गरिँदैछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत परिवार कल्याण महाशाखा खोप शाखा प्रमुख डाक्टर झलक गौतमले देशव्यापी रूपमा 60 देखि 64 वर्ष उमेर समूहलाई कोरोना विरुद्धको खोप लगाउने जानकारी गराउनुभयो भन्दै गोर्खापत्रले लेखेको छ। यता खोप भण्डारण गृह तयार शीर्षकमा अर्को खबर छ। गोर्खापत्रमै देशभर 8वटा खोप भण्डारण गृह तयार भएका छन्। खोप भण्डारण गर्न सबै खालका पूर्वाधार सहित भण्डारण गृह तयार भएको हो। सबै नेपालीलाई सहज र सरल किसिमले कोरोना विरुद्धको खोप उपलब्ध गराउने उद्देश्य सहित 7वटै प्रदेश र केन्द्रमा गरी 8वटा खोप भण्डारण गृह निर्माण भएको छ। सोमबार सुरु भएको प्रादेशिकको बजेट अधिवेशनमा विपक्षी दलहरू सरकार विरुद्ध कड़ा रूपमा प्रस्तुत भएका छन्। सरकारले संहिताको माग मर्म अनुसार काम नगरेको, संघीय सरकारको प्रतिगामी कदमको साथ दिएको, कोरोना महामारी नियन्त्रणमा कुनै प्रभावकारी काम नगरेको र संसदलाई छलेर अगाडि बढेको भन्दै विपक्षी दलहरूले आलोचना गरेका हुन्। प्रादेशिकमा सरकार विरुद्ध खनीय विपक्षी कोभिडमा सरकार नदेखिएको आरोप शीर्षकमा हिमालय टाइम्समा खबर छापिएको छ।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबर। गण्डकी प्रदेश सभा विघटनको खतरा बढेर गएको छ। पृथ्वी सुब्बा गुरुङ नेतृत्वको अल्पमतको सरकारले विश्वासको मत पनि नपाउने र विपक्षी गठबन्धनले सरकार बनाउने सम्भावना पनि नदेखिएसँगै प्रदेश सभा विघटनको खतरा बढेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्री शेरबहादुर तामाङले स्वास्थ्य क्षेत्रमा व्यापक सुधार ल्याउने प्रतिबद्धता जनाएका छन्। सोमबार भर्चुअल पत्रकार सम्मेलन मार्फत उनले नेपालमा फैलिरहेको कोरोना भाइरस नियन्त्रण पहिलो प्राथमिकताका साथ काम गर्ने र हरेक नागरिकलाई सहज स्वास्थ्य सेवा पहुँचमा ल्याउनका लागि स्थानीय स्वास्थ्य बीमा कार्यक्रमलाई वैज्ञानिक र गतिशील बनाउने बताए। कोरोना नियन्त्रणका लागि परीक्षणको दायरालाई फराकिलो बनाउने र स्वास्थ्य सामग्री पर्याप्त मात्रामा उपलब्ध गराउने मन्त्री तामाङको प्रतिबद्धता थियो। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले आज मंगलबार प्रदेश सभा बैठकबाट विश्वासको मत लिने भएका छन्। विश्वासको मत लिने व्यवस्था मिलाइदिन भनेर मुख्यमन्त्री भट्टले सभामुखलाई लेखेको पत्र आइतबार साँझ प्रदेश सभा सचिवालयमा दर्ता भएको थियो। मंगलबार बिहान 9 बजे मुख्यमन्त्रीको विश्वास मत लिने प्रयोजनका लागि प्रदेश सभाको बैठक बोलाइएको प्रदेश सभा सचिवालयका सचिव रामसिंह धामीले बताएका छन्। विदेशबाट आउने यात्रुले आफ्नै खर्चमा अनिवार्य 10 दिन क्वारेन्टिनमा बस्नुपर्ने, 2 पटक पीसीआर परीक्षण गर्नुपर्ने र त्यसको सबै खर्च सम्बन्धित व्यक्तिले नै बेहोर्ने गरी नयाँ मापदण्ड जारी भएको छ। जनस्वास्थ्यका मापदण्ड पालना गरेर सातामा 5 वटा अन्तर्राष्ट्रिय उडान अनुमति दिने जेठ 13 गतेको निर्णयअनुसार मन्त्री परिषद बैठकले नेपाली तथा विदेशी नागरिक विदेशबाट नेपाल आउँदा पालना गर्नुपर्ने 28 बुँदे मापदण्ड 2078 ल्याएको हो। राउटे युवतीमाथि भएको यौन हिंसापछि राउटी बस्ती प्रहरीको प्रत्यक्ष निगरानीमा राखिएको छ। सुर्खेतको गुरुबाकोटे नगरपालिका 11 आपसोती स्थित भेरी नदीको किनारामा बस्दै आएको राउटे बस्ती नजिक पर्ने प्रहरी चौकीको निगरानीमा राखिएको छ। अनाधिकृत रूपमा मानिसहरूको आवाजावत बस्तीमा हुन थालेपछि सुरक्षालाई मध्यनजर गर्दै प्रहरीको निगरानी बढाइएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायब उपरीक्षक रामप्रसाद घरतीले जानकारी दिनुभयो। नेपाल वायु सेवा निगम नेबानीले कार्गो चार्टरको दर रेट घटाएको छ। नेपाल आयल निगमले आइतबार हवाई इन्धन अन्तर्राष्ट्रिय उडानतर्फको मूल्य प्रति किलोलिटर $178 घटाएपछि नेबानीले कार्गो चार्टरको रेट घटाएको हो। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय हवाई इन्धनमा 20% मूल्य घटाइसँगै नेपाल एयरलाइन्सले पनि भाडा घटाएको छ। एयरलाइन्सले कार्गो तथा चार्टर्ड उडानमा 15% सम्म हवाई भाडा घटाएको छ। अत्यावश्यक वस्तुको होम डेलिभरी नरोक्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त बेन्चले सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहितका सरकारवालालाई होम डेलिभरी नरोक्न भनेको हो। अब शेयर बजार पछिल्ला केही दिनमा दैनिक 17 अर्ब रुपैयाँ बराबरको शेयर कारोबार भइरहेको छ। कतिपयले शेयर बजारमा कालो धनको प्रवेश भएकाले कारोबार रकममा वृद्धि भएको आकलन गर्न थालेका छन्। तर बजारमा कालो धन भित्रिएको नभई शेयर बेचेको रकम भन्दा किनेको रकम बढी भए मात्रै ब्रोकरलाई रकम भुक्तानी गर्नुपर्ने सुविधा नेटिङ लगानीकर्ताले पाएका कारण कारोबार रकम बढेको हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। भारतको नयाँ दिल्ली स्थित अखिल भारतीय मेडिकल साइन्सेस एम्सले बालबालिकाको प्रयोगका लागि कोभिड-19 विरुद्धको खोप कोभ्याक्सिनको क्लिनिकल परीक्षणको शुरू गरेको छ। अस्पतालका अधिकारीहरूले खोप परीक्षण सोमबारबाट शुरू गरेको जनाएका छन्। अब खेल र खेलाडीका खबर। अर्को वर्ष कतारमा आयोजना हुने फिफा विश्वकप खेल्ने नेपालको सपना पूर्ण रूपमा समाप्त भएको छ। सोमबार भएको खेलमा जोर्डनसँग 3-0 गोलले पराजित भएसँगै नेपालको कतार विश्वकप सपना दोस्रो चरणको छनौटमै टुङ्गिएको हो। अब विचार र विश्लेषणको पालो। न्यायमा सरकारी अवरोध शीर्षकको विचारलाई हामीले नागरिक दैनिकमा छापिएको विचारलाई लिएका छौं। एकातिर राज्य छ, अर्कोतिर नागरिक छ। राज्यसँग सेना, प्रहरी र सम्पूर्ण शक्ति संयन्त्र छ। ऊ आफै बलियो छ, उसले अन्याय गरेको छ भनेर अहिले न्याय माग्न गएको अवस्था हो। प्रधानमन्त्री ओली आफै यति शक्तिशाली छन् कि उनले जनताको सबैभन्दा शक्तिशाली सार्वभौम संस्था प्रतिनिधि सभालाई समेत दुई पटक भङ्ग गरेर काम गर्न दिएका छैनन्। यसले नागरिकलाई अपूरणीय क्षति भएको छ। यस्तो अवस्थामा नागरिक जाने भनेकै न्यायालयको शरणमा हो। यस्तो बेलामा समेत सरकारी पक्षबाट अवरोध हुने हो र न्याय अवरुद्ध हुने स्थिति आउने हो भने नागरिकले कहाँ जाने? त्यस्ता बेला
त्यस्तो बेला नागरिकसँग स्वाभाविक प्रक्रियाबाट न्याय प्राप्त नभएपछि सडक आन्दोलनमै जानुपर्ने अवस्था हुन सक्छ। प्रधानमन्त्री ओली पनि एकजना निर्वाचित सांसद मात्र हुन् र अहिले उनी पनि सांसदका रूपमा भूतपूर्व भइसकेका छन्। अहिले उनी काम चलाउ सरकारमा प्रमुख मात्र हुन्। उनले आम नागरिकले अदालतबाट न्याय माग्न खोज्दा अवरोध गर्न खोज्दा त्यसले विश्वमै गलत सन्देश जान्छ। हामीले कस्तो किसिमको लोकतन्त्रको अभ्यास गर्दैछौं भन्ने पनि यसबाट प्रष्ट हुन्छ। राज्य आफै बलवान हुन्छ, अदालत पनि राज्यकै अङ्ग हो, त्यो अङ्गले समेत ठिक काम गर्दैन भनेर अवरोध गर्न महान्यायाधिवक्ताकै नेतृत्वमा राज्य अघि सर्छ भने त्योभन्दा विडम्बनापूर्ण समय हाम्रा निम्ति अर्को हुँदैन। अहिले गठन भएको वरिष्ठ न्यायाधीशहरूको संवैधानिक इजलासले निर्वाध काम गर्न पाउनुपर्छ, अन्यथा यो लोकतन्त्र हुलतन्त्रमा अनुदित हुने निश्चित छ। कहीँ नभएको जात्रा शीर्षकमा बलराम केसीको विचार कान्तिपुर दैनिकमा छापिएको छ। संसदीय व्यवस्था भनेको बहुमतले राज्य चलाउने व्यवस्था हो। ओली घोषित र प्रमाणित अल्पमतको प्रधानमन्त्री हुनुहुन्छ। उहाँ संसदीय मूल्य मान्यता र हाम्रै संविधानका धारा 76 र 77 ख अनुसार प्रधानमन्त्रीबाट पदमुक्त भइसक्नुपर्ने व्यक्ति हुनुहुन्छ। तर बलमिच्याई गरेर राजीनामा नगरेर प्रधानमन्त्री पदमै बसिरहनु भएको छ। मनमोहन अधिकारीको दोस्रो संसद विघटनको मुद्दामा सर्वोच्च अदालतको 11 सदस्यीय इजलासको अल्पमतमा परेको र विश्वास गुमाएको प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैन भन्ने स्थापित नजिर एवं केही महिना अघि आफैले गरेको विघटनको नजिर विपरीत उहाँले पुनः संसद विघटन गरेर असंवैधानिक काम दोहोर्याउनु भएको छ। गोरखापत्रमा छापिएको संघीय बजेटमा स्थानीय तह शीर्षकको विचारलाई लिएका छौं। डम्बरसंघ डाङ्गीले लेख्नु भएको विचार हो संघीय बजेट जेष्ठ 15 गते, प्रदेश बजेट असार 1 र स्थानीय बजेट असार 10 गते ल्याउनु पर्ने कानूनी व्यवस्था छ। संघीय र प्रदेश बजेटलाई हेरेर स्थानीय तहले बजेट बनाउनुपर्छ। अनुदान र राजस्व बाँडफाँडको रकमको सीमा अगाडि नै तय भइसक्ने र आन्तरिक स्रोत परिचालनको अनुमान गरेर स्थानीय तहले त्यसको आधारमा खर्चको अनुमान गर्छन्। संघीय र प्रदेश बजेटमा सहलगानीका क्षेत्र घोषणा हुने भएकाले ती क्षेत्रबारे विश्लेषण गर्नु आवश्यक छ। विद्युतीय सवारी साधन सञ्चालन, सूचना प्रविधि पार्क, बस पार्क, पर्यटकीय पूर्वाधार, फोहोर मैला व्यवस्थापन, रंगशाला निर्माण लगायतका आयोजना संघीय सरकारले सहलगानी गर्ने घोषणा गरेको छ। बाल उद्यान तथा मनोरञ्जन पार्क, व्यावसायिक कृषि, कृषि उत्पादन ढुवानी गर्न, रज्जु मार्ग, सिंचाइका लागि पोखरी निर्माण, भूमि बैंक स्थापना, बैंक सामग्री भण्डारण, सौर्य तथा लघु जलविद्युत आयोजना निर्माण, बायोग्यास प्लान्ट लगायतमा आफ्नो आवश्यकता र क्षमताका आधारमा स्थानीय तहले संघीय सरकारसँग सहलगानी गर्न सक्छन्। अन्नपूर्ण पोस्टमा लकडाउनको उपयोगमा कौशी खेती शीर्षकमा विश्वनाथ खरेलको विचार छापिएको छ। कौशी र करेसा खेतीबाट शारीरिक व्यायामका साथै सामाजिक सञ्जाल, टेलिभिजन हेरेर समय व्यवस्थापन गर्नुभन्दा बढी फाइदाजनक तरकारी खेती गरेर पाइन्छ। यसबाट दैनिक भान्साको समस्या समाधानका साथै बन्दाबन्दीको समयमा पनि घरमै उपयुक्त व्यवस्थापन हुनुका साथै तरकारी किन्न भौतारिनुपर्ने अवस्था नहुने र तरकारीलाई तिर्नुपर्ने दोब्बर तेब्बर मूल्य तिर्नुपर्ने चिन्ताबाट पनि मुक्त हुन सकिन्छ।